यहाँ गर्भवती भइन् र बेला पुगेपछि तिमीले एउटा छोरो जन्माइन् तिमीले त्यसको नाम साम्य राखिन् किनभने मैले त्यसलाई परम प्रभुसँग मागेको हुँ भने तिमी भन्थिन् भागल पुरा गर्नलाई एकजना आफ्नो जम्मै परिवारसँग माथि उठेर गए अन्ना तिमीहरूसँग गएनन् तिमीले आफ्नो रोक्नेलाई भने जब बालकले दुध खाना छोड्छ अब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा म त्यसलाई हाजिर गराउनलाई म चाहनेछु आउँदछ यहाँनिर अन्नाले भन्छन् यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिइन् अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरेको हुनेछ अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे बालकलाई भेटीमा लगिसकेपछि त्यहाँ पुजारीलाई भन्दछ यो बालकको लागि मैले परमेश्वरसँग मागेको थिएँ प्रार्थना गरेको थिएँ अनि यो मेरो प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो जवाब दिनुभयो अनि म आज जसले मलाई दिनुभयो त्यही परमेश्वरको सामुमा म अर्पण गर्न ल्याएको छु भनेर उसले चाहिँ भन्दछ किनकि उसले भनेछ मलाई छोडा दिनुभयो भने म तपाईँको सेवाको लागि तपाईँको महान कार्य गर्नुको लागि म तपाईँसँग नै अर्पण गर्छु भनेर उसले भाग गरेको छ त्यो भाग अनुसार उसले त्यहाँ ल्याएको छन् अर्पण गर्नलाई आज त्यसै गरिकन हाम्रा भान्जी दाजुले उहाँहरूले पनि पत्रलाई यहाँ ल्याउनु भएको छ त्यसै गरेर म यहाँहरूलाई भन्न चाहन्छु परमेश्वरको वचनले हामीलाई सिकाउँदछ छोराहरू परमेश्वरले दिनुभएको उत्तराधिकारी छोराछोरीहरू परमेश्वरले दिनुभएको इनाम भनेर त्यहाँ भन्नुभएको छ त्यस कारणले हामी यो कुरोलाई बिर्सिनु हुँदैन आज बालकको बुवा आमालाई असल बुवा असल आमाको रूपमा परमेश्वरले देख्नुभयो अनि परमेश्वरले यहाँहरूलाई एउटा बालक दिनुभएको छ उपहारको रूपमा मान्छे मानेर सबल व्यक्तिको रूपमा देखेर यदि उपहार दियो इनाम दियो र त्यो पाइसकेपछि त्यो इनामलाई त्यो चाहिँ उपहारलाई चाहिँ राम्रो प्रकारले सदुपयोग नगरेकन जनवादी फालेको बाटोमा कचडामा देखिएको चाहिँ फालेको देख्यो भने तिनीवालालाई मन दुख्छ त्यस्तै परमेश्वरले दिनुभएको यो उपहारलाई राम्रो प्रकारले सदुपयोग गर्नुपर्छ भन्ने कुरा यसबाट हामीले सिक्नुपर्छ त्यस कारण मैले र बालकलाई आफ्नो हातमा लिन्छु र त्यसपछि अर्पण कार्य अब गर्दैछौँ केही समय म यतिखेर बुवालाई आमालाई प्रश्न गर्छु र बालकको बुवा दिलीप महाराज आमा सारा महाराज दुवैजनालाई परमेश्वरले यो बालक तपाईँहरूलाई असल व्यक्तिको रूपमा देख्नु भएर असल आमा बुवाको रूपमा देख्नु भएर तपाईँलाई उपहारको रूपमा दिनुभएको हो भन्ने कुरा वचनले हामीलाई भन्नुहुँदछ यो कुरामा के तपाईँहरू विश्वास गर्नुहुन्छ विश्वास गर्नुहुन्छ यो बालकलाई लालन पालन गर्नका लागि सुरक्षा गर्नका लागि राम्रो शिक्षा दीक्षा दिनका लागि तपाईँहरू तयार हुनुहुन्छ तयार हुनुहुन्छ गोड्याउनका लागि र परमेश्वरको वचनको अनुसार हिँडाउनको लागि
के तपाईहरु तयार हुनुहुन्छ यो पालनलाई असल आमा बाबुको रूपमा देखाउनका लागि तपाईहरु इमानदार विश्वासयोग्य भरपर्दो आमा बाबुको रूपमा देखाउन के तयार हुनुहुन्छ तयार हुनुहुन्छ हुन्छ अनि यहाँलाई मैले मैले प्रश्न गरेको त्यो प्रश्नको जवाब उहाँले सबै कुरा चाहिँ राम्रो प्रकारले भयो सरकारमा हिसाबले प्रार्थना गर्छौँ र अर्पण गर्छ आउनु छ नि प्रार्थना गरौँ पनि त्योभन्दा अगाडि नामकरण गर्नुपर्छ बालकको नाम आएको छ नाम यहाँ बिचमा आएको छ बालकको नाम आल जोई महारा जन्ममिति 2078 7/5/70 आठौँ दिनको आज भयो त्यसकारण अब म आल जोई महारालाई त्यतिखेर यो नाम चाहिँ आज यो घोषणा गर्छु आल जोई महाराबाट चिन्ने गरी त्यसकारण यो बालकलाई परमेश्वरको हातमा हामी सुरक्षाको लागि प्रार्थना गर्छौँ आउनुहोस् हामी परमेश्वर सारा सृष्टिका मालिक सारा सृष्टिको रक्षा यहोवा परमेश्वर दयालु परमेश्वर कृपालु परमेश्वर म यतिखेर प्रार्थना चलाउँछु प्रभुजी तपाईँ परमेश्वरले यो मण्डलीमा तपाईँ प्रभुले प्रभु यो बालक दिनुभएको छन् यो मण्डलीका सदस्य यो बालक बुवामालाई तपाईँ प्रभु यो परिवारमा प्रभुजी यो बालक दिनुभएको छ धन्यवाद परमेश्वर र प्रभु तपाईँले यो परिवारमा छोराको रूपमा दिनुभएका बालकलाई आज हामीले प्रभु अल्जुवाई नामबाट चिन्ने गरे यो नामको घोषणा गरेको छ अब परमेश्वर यो अल्जुवाई महारालाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्छु प्रभु सुरक्षाको लागि शान्तिको लागि स्वास्थ्यको लागि हरेक प्रकारको रोगबाट बिमारबाट बाँच्नका लागि खतरनाकबाट जोखिमबाट जोगिनका लागि साथै परमेश्वर तपाईँ परमेश्वरको अनुग्रह आशिष यो बालकको जीवनमा माग्दछु प्रभु परमेश्वर हालेलुया तपाईँले अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् कृपा दृष्टिमा गर्नुहोस् हालेलुया प्रभु परमेश्वर यो बालक आजै महारालाई विशेष प्रभुजी शारीरिक रूपमा मानसिक रूपमा अगाडि बढ्न दिनुहोस् वृद्धि गराउनुहोस् सुरक्षा दिनुहोस् धन्यवाद बालकलाई व्यक्ति गर्ने जुन प्रकारको प्रभुजी प्रतिबद्धता आमा बुवालाई जनाएको छ त्यो वचनलाई पक्का गर्नमा श्री प्रभु दुवै गार्जियनहरूले पनि सहयोग गरिदिनुहोस् भने प्रार्थना गर्छु र साथै परमेश्वर यो बालक प्रभु आजै महारालाई तपाईँको हातमा हामी राख्दछौँ र प्रभु परमेश्वर सुरक्षाको लागि परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्माको नाममा अर्पण गर्दै आशिष अनुग्रह माग्छु येशू प्रभुको पवित्र उच्च नाममा जुन चाहिँ हामीले प्रस्थानको पुस्तकमा पढ्दा थाहा पाउँदछ प्रस्थानको पुस्तकमा लेखेको छ दुध गुहाउने गर त्यसको जेला चाहिँ म दिनेछु भनेर उसले भनेको हामी थाहा पाउँदछौँ त्यसै गरी म आमा बुवाको हातको जिम्मा लगाउँछु र यसको जेला चाहिँ परमेश्वर अभयले दिनुहुनेछ धन्यवाद अब म बाँकी समय पनि सञ्चालन दिन चाहन्छु